नमस्कार साथीहरू, म राजकुमार थापा फेरि पनि एउटा नयाँ भिडियोको साथमा म तपाईँहरूमा उपस्थित भइसकेको छु भने तपाईँ सामान्य जानकारी युट्युब च्यानलमा आइसक्नु भएको छ र यो सामान्य जानकारी युट्युब च्यानल मार्फत यो भिडियो हेरेर मलाई साथ दिनुहुने तपाईँहरू सम्पूर्णलाई म हार्दिक स्वागत चाहन्छु। साथी र आजको यो भिडियो बनाउनु मेरो मुख्य उद्देश्य के हो भने, यदि तपाईँहरूले युट्युब च्यानल चलाउँदै आउनुभएको छ अथवा तपाईँसँग युट्युब च्यानल रहेको छ भने तपाईँको इमेलमा यस्तो खालको इमेल आउनसक्छ। तपाईँहरूले यस्तो खालको इमेल पाउनुभयो होला र अझसम्म तपाईँहरूले यस्तो खालको इमेल पाउनुभएको छैन भने सायद तपाईँहरूलाई भविष्यमा यस्तो खालको इमेल आउनसक्छ। कृपया सावधान रहनुहोस्। यो इमेल हेर्दाखेरि हुबहु युट्युबबाट आए जस्तो लाग्छ, तर यो इमेल युट्युबबाट नआइकन यो तपाईँहरूलाई फिसिङ गर्ने कोसिस गरिरहेको छ। र यो इमेलको मुख्य उद्देश्य के हो भने, तपाईँहरूको च्यानलको युट्युब च्यानललाई ह्याक गर्ने यसको अथवा यो इमेलको मुख्य उद्देश्य हो। यो इमेलको मुख्य सार के भनेको छ भने, तपाईँहरूको युट्युब च्यानलको भिडियोमा धेरै कम्प्लेन रहेको छ र हामीहरूलाई तपाईँको युट्युब च्यानलको भिडियो चेक गर्न अलि अप्ठ्यारो भइरहेको छ र नातिनुहोस्, तपाईँहरूको भिडियो हामीले चेक गर्छौँ र कृपया हामीलाई तपाईँको च्यानलको युआरएल र च्यानलको पासवर्ड दिनुहोस्, हामीले तपाईँको युट्युब च्यानलको भिडियो सबै हेर्छौँ र हामीहरूले तपाईँको प्रब्लम सल्भ गर्छौँ अथवा समाधान गर्छौँ भन्ने यो इमेलको मुख्य उद्देश्य रहेको छ। र साथीहरू, अब तपाईँहरूले यो इमेल हेरिसकेपछि अब तपाईँहरू लाग्यो होला कि यो इमेल त युट्युबबाट आएको जस्तो एकदम हुबहु रहेको छ, कसरी छुट्याउने कि यो इमेल फिसिङ खालको इमेल हो अथवा स्प्याम खालको इमेल हो भनेर। र साथीहरू, म तपाईँहरूलाई एउटा कुरा के भन्न चाहन्छु भने, यदि तपाईँको च्यानलमा कुनै पनि किसिमको समस्या छ अथवा कुनै पनि किसिमको तपाईँको च्यानलमा त्यस्तो खालको कम्प्लेन रहेको छ भने डाइरेक्ट तपाईँलाई युट्युबले पेनाल्टी दिन्छ, यस्तो खालको इमेल पठाउँदैन। र अर्को कुरा, तपाईँको युट्युब च्यानलको सम्पूर्ण जानकारी युट्युबसँग रहेको हुन्छ, तपाईँको च्यानलको युआरएल पासवर्ड माग्ने कुनै पनि आवश्यक छैन। र त्यसै गरी अर्को, कसरी छुट्याउने भन्दाखेरि, कसै कसैले युट्युब च्यानल बनाउँदाखेरि अबाउट सेक्सनमा जुन युट्युब च्यानल बनाएको जुन इमेल एड्रेस हुन्छ त्यो नराखिकन अर्कै इमेल एड्रेस राखेका हुन्छन् र यो इमेल त्यो अर्कै इमेल एड्रेसमा गएको छ। र यदि युट्युबले कुनै पनि समस्या छ अथवा तपाईँहरूलाई स्ट्याग दिन पऱ्यो अथवा कुनै पनि किसिमको पेनाल्टी दिन परेको खण्डमा तपाईँहरूको इमेल एड्रेसमा इमेल पठाउँदाखेरि जुन तपाईँहरूले जुन युट्युब च्यानल बनाउनु भएको कुन चाहिँ इमेल रहेको छ त्यसैमा मात्रै इमेल पठाउने गर्छ, ना कि अर्को कुनै बिजनेस खालको इमेल एड्रेसमा। हस्त साथीहरू, आजको यो भिडियो अहिलेलाई यति नै। आजको यो भिडियो बनाउनु मेरो मुख्य उद्देश्य यही थियो कि तपाईँहरू यस्तो खालको इमेलबाट बस्नुहोला। यदि कसैले तपाईँको युट्युब च्यानलको युआरएल अथवा युट्युब च्यानलको पासवर्ड माग्यो भने नदिनु होला र युट्युबले तपाईँहरूसँग कहिले पनि च्यानलको युआरएल र पासवर्ड माग्दैन। तपाईँहरूको युट्युब च्यानलको सम्पूर्ण जानकारी युट्युबसँगै रहेको हुन्छ। हस्त साथीहरू, अर्को भिडियोमा हाम्रो भेट अवश्य हुने नै छ। हस्त, जय नेपाल।